हेलो एभ्रिवान, वेलकम टु माई न्यू भिडियो। आजको यस भिडियोमा चाहिँ म तपाईलाई कसरी बिफोर यस्तो फोटो अनि आफ्टरमा यस्तो कसरी बनाउने, जो चाहिँ टिकटकमा अहिले एकदमै ट्रेन्डिङ फिल्टर हो एक प्रकारको। यो चाहिँ कुन फिल्टर हो, कुन एप्सद्वारा यस्तो बनाउन सकिन्छ भन्ने बारेमा कन्फ्युज हुनुहुन्छ भने आजको भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र सबभन्दा पहिला तपाईले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर साइडमा यसको वाटरमार्क छ, टुनमी भन्ने देख्न सक्नुहुन्छ। यो चाहिँ वाटरमार्क अनि यहाँनिर चाहिँ तपाईले बिफोर एन्ड आफ्टरमा धेरै डिफ्रेन्ट देख्न सक्नुहुन्छ। तपाईको फोटोलाई एआई को लुक्स दिन सक्नुहुनेछ। सबभन्दा पहिला तपाईले चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ र यहाँनिर प्ले स्टोरमा गएर तपाईले सर्च गर्नु होला। माथि गुगल प्ले अप्सनमा सर्च गर्नु होला। यहाँनिर तपाईले टुनमी सर्च गर्नुपर्ने हुन्छ, TON.me सर्च गरेर तपाईले चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको एप्लिकेसन, यो चाहिँ मेरो अलरेडी इन्स्टल छ। यसलाई चाहिँ तपाईले यहाँनिर इन्स्टल गर्न सक्नुहुन्छ र यहाँनिर चाहिँ मेरो यहाँनिर देख्न सक्नुहुन्छ टुनमी यो एप्लिकेसन मैले चाहिँ युज गर्ने र प्ले स्टोरमा तपाईले सजिलै भेट्न सक्नुहुन्छ अथवा मैले डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गरेर तपाईले यो एप्लिकेसनलाई पाउन सक्नुहुन्छ। यसलाई ओपन गर्नु होला र यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ टेम्प्लेट तपाईले यहाँनिर युज पनि गर्न सक्नुहुन्छ यसलाई। र यदि यहाँनिर देख्न सक्नुहुन्छ हट बडी, यो तपाईले यहाँबाट पनि बनाउन सक्नुहुन्छ आफ्नो फोटोलाई चुज गरेर। यहाँनिर देख्न सक्नुहुन्छ मैले अलरेडी बनाएको थिएँ एउटा। यसलाई चाहिँ चेन्ज फोटो पनि गर्न सक्नुहुन्छ। यसलाई चेन्ज फोटोमा क्लिक गरेर तपाईले चाहिँ फोटो अपलोड गर्नुपर्ने हुन्छ। जस्तै मैले मेरो फोटो चाहिँ यो रहेको छ, मैले चुज गरेँ। त्यसपछि तपाईले यहाँ एरो चिन्हमा यहाँनिर क्लिक गर्नु होला साइडमा। तपाईको चाहिँ एड रन हुनेछ, यसलाई चाहिँ स्किप पनि गर्न सक्नुहुन्छ तपाईले। क्लोज गरिदिउँ र यहाँनिर देख्न सक्नुहुन्छ ये क्या है? What is this? गाइस यो चाहिँ फिमेलमा गएछ। यहाँनिर तपाईले अरु पनि यहाँ AI is looking for a stunning भनेको छ। इट्स गोना लुक लाइक जस्ट यहाँनिर तपाईले फिमेल र मेल चुज गर्नुपर्ने हुन्छ। खासमा यो चाहिँ फिमेल भएछ, त्यही कारणले यहाँनिर चाहिँ मेरो लुक बिग्रिन पुग्यो। यहाँनिर तपाईले मेल अर फिमेल चुज गर्न सक्नुहुन्छ। माथि देख्नुहुन्छ माथि अप्सनमा यसलाई चाहिँ मेल गर्नु होला। So just wait for me. AI is fantasy is so. Oh my god, you can see this my photo. This is ladies version. This is boys, female or male. तपाईले डाउनलोड गर्नको लागि चाहिँ यहाँनिर डाउनलोड गर्नु होला यसलाई। सो लोडिङ भइरहेको छ मेरो चाहिँ फोटो। सो फाइनली लोडिङ। We love you, love us back by reading #to your post भनेको छ। र तपाईले टिकटकमा अथवा फेसबुकमा कुन चाहिँ प्लेटफर्ममा आफ्नो यो फोटोलाई पोस्ट गर्न चाहनुहुन्छ त्यहाँ चाहिँ तपाईले #टुनमी चाहिँ दिन सक्नुहुन्छ भनेको छ। यसलाई चाहिँ यहाँदेखि कपी गरेर लैजानुस् भनेको छ, कपी इट। एन्ड फाइनली यो भन्दा पनि आफूले यहाँनिर प्रोफाइल बनाउन सक्नुहुन्छ यो एप्लिकेसनमा। र यहाँनिर सुरुमा यहाँ छ toonme.com एप छ। यहाँनिर चाहिँ तपाईले फोटोले चुज गरेर फरक खाले लुक्सहरु दिन सक्नुहुन्छ। लोगो आफ्नो फोटोको प्रोफाइल फोटो बनाउन सक्नुहुन्छ यहाँनिर कार्टुनिज वेली। सो देख्न सक्नुहुन्छ हरेक प्रकारका टेम्प्लेटहरु छ। यहाँनिर तपाईले यस्तै खालको बनाउन सक्नुहुन्छ। सो गाइस आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सो थ्यांक्स फर वाचिङ गाइस, बाइ बाइ।